आज हामी बनाउन जाँदैछौँ म्याङ्गो मिल्क केक। म्याङ्गो मिल्क केक बनाउनको लागि 2 लिटर दुध, 1 केजी आँप, घिउ 3 चम्चा, 200 ग्राम चिनी, काजु र बास्नको लागि सुक्मेलको धुलो। केक बनाउनको लागि दुधलाई हामी बाक्लो हुने गरी तताउँछौँ। दुध बाक्लो बनाउनको लागि पहिला 1 चम्चा घिउ राख्ने। घिउ राखिसकेपछि दुध राख्दै जाने। ग्यासको फ्लेम ठुलो बनाउने। सबै दुध कराईमा राख्ने। यसरी दुध राखिसकेपछि दुध बाक्लो हुँदासम्म चलाउँदै दुधलाई बाक्लो बनाउँदै गर्ने। अब दुध तातिरहन्छ, त्यति बेलासम्म हामी आँप छिन्छौँ। दुध तात्दासम्म हामी आँप छिन्छौँ। तात्दैछ, आँप काटिसकेको छ। आँपलाई यसरी टुक्रा टुक्रामा काट्ने। काटिसकेको आँपलाई ग्राइन्डरमा राखेर ग्राइन्ड गर्ने। यसरी ग्राइन्ड गरिसकेको आँपलाई एउटा भाँडामा खन्याएर राख्ने। ग्राइन्ड गरिसकेको आँप यस्तो स्मुथ हुने गरी राख्नुपर्छ। म्याङ्गो मिल्क केक बनाउनको लागि दुधलाई हल्का फटाउनुपर्छ। यसको लागि यहाँ 2-3 थोपा कागतीको रस राखिएको छ। अब यो कागतीको रस म दुधमा राख्दैछु। दुध हामीलाई चाहिने जस्तै मात्रामा फाटिसकेको छ र दुध बाक्लो पनि भइसकेको छ। अब हामी केही बेर यसरी चलाउँदै दुधलाई बाक्लो बनाउँदै गर्छौँ। दुध बाक्लो बनाउँदै गर्दाखेरि भाँडाको छेउछाउमा पनि लाग्ने गर्छ। यसरी चलाइराख्दाखेरि छेउमा लागेको दुधलाई पनि तानेर मिक्स गर्नुपर्छ र दुधलाई बाक्लो हुन दिनुपर्छ। दुध हामीलाई चाहिने जति बाक्लो भइसकेको छ। दुधमा सुक्मेलको पाउडर राख्दैछु। यसरी राखिसकेको सुक्मेलको पाउडरले कागतीको स्वाद र गन्धलाई मेटाउँछ र हाम्रो मिल्क केकलाई बास्नादार बनाउँछ।
लगभग 20 मिनट जति पाकिसकेपछि यसको पानी सुक्छ। पानी सुकिसकेपछि यसले भाँडालाई छोड्न थाल्छ। यसरी यो भाँडा छोड्दै जान्छ। हामी केही बेर अझै पकाउँछौँ। अब यो पाकेर तयार भइसकेको छ। पानी यसको सम्पूर्ण सुकिसकेको छ। यसले भाँडा छोडिसकेको छ। अब हामी यसमा चिनी एड गर्छौँ। यसरी चिनी राखिसकेपछि यसलाई केही बेर यो चिनी मेल्ट हुँदासम्म फेरि पकाउनु पर्छ। चिनी मेल्ट भइसकेको छ। हामीले चिनी किन पछि राख्यौँ भने हामीले पहिला नै चिनी राखेको भए चिनी पग्लिन्थ्यो, धेरै मात्रामा पानी निस्किन्थ्यो, यसलाई पकाउन समय लाग्थ्यो। त्यसले गर्दाखेरि हामीले चिनी चाहिँ अन्तिममा राखेका हौँ। अब चिनीको पानी निस्केन। अब यसको पानी पनि सुकिसकेको छ, चिनी पनि मेल्ट भइसकेको छ, यसको कलर पनि धेरै राम्रो आएको छ। अब हामी यसमा अघि पकाइराखेको दुधलाई मिक्स गर्छौँ। र केही बेर चलाउँछौँ। दुवै राम्रोसँग मिसिँदासम्म हामी यसलाई चलाउँछौँ। अब यसलाई केही बेर फ्रिज गर्नको लागि मैले यो केकको मोल्ड लिएको छु, किनभने यो पनि केक हो। केककै मोल्डमा यसलाई म फ्रिज गर्नेछु। फ्रिज गर्नको लागि पहिला यो भाँडामा नटाँसियोस् भन्नको लागि थोरै घिउ वा बटर लिएर यसरी भाँडामा लगाउनुपर्छ। यसरी भाँडामा बनाउनुपर्छ। वासना एकदम मिठो आएको छ है। अब म यसलाई डेकोरेट गर्नको लागि अघि मैले राखेको काजु काटेको छु। काटेको काजुलाई यसरी माथिबाट डेकोरेट गर्छु। तीनदेखि 4 घण्टा भइसकेको छ। हाम्रो केक राम्रोसँग जमिसकेको छ। पर्फेक्ट जमेको छ। हेर्नुहोस् त
कस्तो राम्रो देखिएको छ केक। हजुरहरूले पनि यसै गरी घरमा बनाएर यस्तो स्वाद लिन सक्नुहुन्छ। बनाउन सजिलो छ, धेरै सामग्री पनि लाग्दैन र यसको स्वाद धेरै मिठो छ। यहाँहरूले अवश्य ट्राई गर्नुहोला।